पहिलुका आजको दिनमा नेपालमा भएका सबै वामपन्थी कम्युनिस्टहरूको बिचमा एकता आवश्यक छ। त्यो आवश्यकता बोधले नै हामीले 75 सालको जेठ 3 गते तत्कालीन नेकपा एमाले र नेकपा माओवादीको बिचमा पार्टी एकता गर्ने निर्णय गरेका हौँ। र त्यो एउटा प्रस्थान बिन्दु थियो नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने, किनकि हाम्रो देशको कम्युनिस्ट आन्दोलनको इतिहास बढी एकताभन्दा ज्यादा विभाजनको इतिहास हो। तर पछिल्लो दिनमा कम्युनिस्ट आन्दोलनले त्यो आफ्नो इतिहासलाई करेक्सन गर्दै थियो र एकतातिर फर्किँदै थियो। तपाईँलाई थाहा छ कि नेकपा एमाले स्वयं 42 भन्दा बढी व्यक्ति तथा समूहलाई मिलाएर बनेको पार्टी हो। होइन, जति बेला हामीले क्रान्तिकारी कोअर्डिनेसन कमिटी बनायौँ झापा 27-28 सालपछि, र यो 35 सालमा नेकपा माले बन्यो, र त्यसपछि क्रमशः एकपछि अर्को गर्दै नेकपा मालेमा नेपालका कम्युनिस्ट समूहहरू आबद्ध हुँदै गए र टोटल झन्डै 42 भन्दा बढी समूहहरू पछिल्लो दिनसम्म आउँदाखेरि यो एकताबद्ध हुँदै आयो र नेकपा एमाले बन्यो। माओवादी पार्टी पनि खुल्ला राजनीतिमा आइसकेपछि माओवादीमा पनि सानातिना कम्युनिस्ट घटक समूहहरू एकताबद्ध हुँदै गए। तर यद्यपि हाम्रो विभाजनको श्रृङ्खला रोकिएन, तर यसले संसदीय राजनीति र प्रतिस्पर्धाको राजनीतिमा आउँदा यो विभाजनले जनमतलाई समेत विभाजित गर्यो। अब हिजो पञ्चायतमा लड्दाखेरि अथवा क्रान्तिकालीन अवस्थामा भन्ने हो भने पार्टी विभाजन गरेर ठुलो असर के हुँदैन थियो भने विभाजित हुने समूहले पनि पञ्चायतकै विरुद्ध लड्ने हो अथवा क्रान्तिकै झन्डा उठाउने हो भने चाहिँ त्यसले त्यति ठुलो असर गर्दैन थियो। तर जब खुल्ला राजनीतिमा प्रतिस्पर्धामा आइसकेपछि विभाजनले जनमतलाई समेत विभाजित गर्यो, जसले गर्दा पुँजीवादी शक्तिहरू अथवा चाहिँ कम्युनिस्ट विरोधी शक्तिहरूले एकपछि अर्को गर्दै आफूलाई शासन सत्तामा लम्ब्याउँदै लगे। जबकि नेपालको माटो बढीभन्दा बढी वामपन्थीहरूको निम्ति अनुकूल छ, यस्तो अनुकूलता भएको माटोमा अलिकति मात्रै पनि हामीले हाम्रा नीति विचार सङ्गठन सिद्धान्तहरूमा पुनर्विचार गऱ्यौँ भने एकता हुन सक्छ र त्यसले कम्युनिस्टहरूलाई नेपालका आम नागरिकहरूलाई उत्साहित बनाउन सक्छ भन्ने उद्देश्यले नै 75 सालमा यो पार्टी एकता हामीले गरेका हौँ। तर दुर्भाग्य भन्नुपर्छ कि पार्टी एकता गर्दाको बखत जुन खालको एउटा तयारी जुन खालको चाहिँ गम्भीरता हुनुपर्थ्यो त्यो भएन। नीतिमा विचारमा सिद्धान्तमा सङ्गठनमा नेतृत्वमा जुन तहको छलफल हुनुपर्थ्यो त्यो नहुँदाखेरि एकता चाहिँ बलियो जगमा उभिएन, बलियो जगमा उभिएन र एकतालाई मूलत शीर्ष तहको नेतृत्वले आफ्नो व्यक्तिगत दाउपेचमा ज्यादा उपयोग गर्न थाल्यो। केपी ओलीले पनि व्यक्तिगत दाउपेचमै एकतालाई लिनुभयो, प्रचण्डले पनि व्यक्तिगत दाउपेचमै लिनुभयो र माधव नेपालजीले पनि व्यक्तिगत दाउपेचमा नै लिनुभयो र अझै ज्यादा प्रचण्ड र माधव प्रचण्ड र केपी ओलीजीले व्यक्तिगत दाउपेचमा एकतालाई उपयोग गर्न खोज्नुभयो, एकतालाई स्थायित्व दिन उहाँहरूले चाहनु भएन। त्यसले गर्दा पार्टीभित्र एउटा चाहिँ अत्यन्तै हानिकारक परिस्थिति सिर्जना भयो र त्यसले अन्ततगत फागुनको 23 गते आइपुग्दाखेरि हामीले घोषणा गर्नु परेन कि एकता भङ्ग भएको, अदालतले भङ्ग भएको घोषणा गरिदियो। यदि अदालतले भङ्ग भएको घोषणा नगरेको भए पनि यो एकता भङ्ग हुन्थ्यो, राजनीतिक तहबाट यो एकता भङ्ग हुन्थ्यो। त्यसो हुँदा अब हामी एकपटक फेरि नयाँ ढङ्गले सोच्नुपर्ने, नयाँ ढङ्गले अगाडि बढ्नुपर्ने ठाउँमा आइपुग्यौँ। हिजोको एकताको क्रममा भएका कमी कमजोरी के थिए एकपल्ट हामीले सो त्यसलाई आत्मसमीक्षा गर्नु पऱ्यो र फेरि एकताको बाटो रमाउनु पऱ्यो। त्यसको लागि पहिलो शर्त के हो भने त अब नेकपा एमालेको एकता, यो दुई पार्टीको एकताभन्दा पहिलो पूर्व शर्त एमालेको एकता हो। आज नेकपा एमालेभित्रको सबभन्दा ठुलो चुनौती भनेको पार्टीको आन्तरिक लोकतन्त्र समाप्त हुँदैछ। हाम्रो पार्टी एउटा लोकतान्त्रिक पार्टी हो, कम्युनिस्ट पार्टी त हुँदै हो, सँगसँगै लोकतान्त्रिक पार्टी हो। तर कमरेड मदन भण्डारीको उदयसँगै हामीले पार्टीभित्रको लोकतन्त्रलाई पनि महत्त्व दिँदै आएका हौँ। होइन, जस्तो 5औँ महाधिवेशनमा भनौँ न, 4-5 वटा डकुमेन्टमा हामीले मतदान गर्यौँ। यदि केपी ओली जस्तै मदन भण्डारी भएको भए सायद उहाँले कुनै पनि फरक मतहरूलाई स्थान दिनुहुन्थेन होला, जो अहिले केपी कमरेडले गरिरहनु भएको छ। तर मदन कमरेडले
हरेक भिन्न मतहरूलाई स्थान दिनुभयो र उहाँले के भन्नुभयो भने ती भिन्न मतहरूसँग म बहस गर्न तयार छु, पार्टीको मञ्चमा मात्रै होइन म सार्वजनिक ढङ्गले बहस गर्न तयार छु भनेर उहाँले सार्वजनिक बहस गर्नुभयो सिपी मैनालीसँग। होइन अझै भन्नु न, त्यो बेला एउटा डकुमेन्ट त यस्तो पनि आएको थियो कि सामाजिक जनवादको नामबाट होइन त्यो कम्युनिस्ट पार्टी नै राख्नुहुन्न, अब चाहिँ सामाजिक जनवादीको लाइनबाट जानुपर्छ भन्ने मत पनि आएको थियो, त्यो पनि भोटिङमा लगियो कि हामीले महाधिवेशनमा। ल भन्नु त, कम्युनिस्ट पार्टीको महाधिवेशनमा कम्युनिस्ट सिद्धान्तको विरुद्धको दस्तावेजलाई पनि भोटिङमा लगिदिनु भयो मदन भण्डारीले। त्यो साहस उहाँले गर्नुभयो र उहाँले जुन जनताको बहुदलीय जनवादलाई अगाडि सार्नुभयो, त्यो बहुदलीय जनवाद भनेको खालि सोभियत युनियनमा पूर्वी युरोपमा कम्युनिस्टहरूले धक्का खाए, अब पुँजीवादीहरूले कम्युनिस्टमाथि दमन गर्छन्, त्यस कारण अब हामीले अलिकति जोगिनलाई लोकतान्त्रिकरणको नारा दिउँ भनेको मात्रै थिएन, त्यो एउटा सिद्धान्तको रूपमा कमरेड मदन भण्डारीले अगाडि सार्नुभयो। मूलत हामीले त्यसलाई राज्य व्यवस्थाको लोकतान्त्रिकरण, समाजको चाहिँ लोकतान्त्रिकरण, पार्टीको पनि लोकतान्त्रिकरण, यी तिनटै आयाममा जनताको बहुदलीय जनवादलाई हामीले अगाडि सार्यौँ हो। अब अहिलेको स्थिति हेर्नुहुन्छ भने पार्टीभित्रको लोकतन्त्र अत्यन्तै साँग्रो भयो, खुम्च्यो, होइन फरक मतहरूलाई स्थानै दिएन, भिन्न मतहरूलाई स्थानै दिएन, स्थान नदिने मात्रै होइन कि त्यसलाई नामेट गर्ने कोसिस गर्दैछ। यो दुनियाँ मानव जाति हुँदासम्म कुनै त्यस्तो तत्त्वले पनि त्यो नामेट गर्न सक्दैन कि भिन्न मतहरूले, किन मानव जातिको स्वभाव के हो भने उसले आलोचना गर्छ, उसले चाहिँ आफ्ना फरक मतहरू राख्छ, त्यो पार्टीभित्र पनि राख्छ, पार्टी बाहिर पनि राख्छ, त्यसमाथि पनि आजको दुनियाँ जुन एउटा यो सूचना र सञ्चारले यति ठुलो क्रान्ति ल्याएको छ कि यो दुनियाँमा कसैले तपाईँको कलमको निब भात्न सक्दैन, कसैले तपाईँको मुख थुन्न सक्दैन, तपाईँसँग हजारौँ हजार सोसल मिडिया छ, तपाईँसँग हजारौँ हजार प्लेटफर्म छ, होइन खालि पार्टीभित्र अपानी जागिर गरेर मात्रै बहस हुँदैन नि त। आज त आज त बहस भइरहेको छ, तपाईँको मैले गरेको छलफल पनि यो नेकपा एमालेभित्रकै बहस होइन, यसले एमालेका पार्टी सदस्यहरूलाई प्रभावित गरिरहेको छ। त्यस कारणले म पहिलो त के भन्छु भने यहाँले जुन कसरी त एकता भन्ने जुन कुरा भन्नुभयो कि पहिलो कुरा त हाम्रा पार्टी अध्यक्ष केपी ओलीले पार्टीभित्रको आन्तरिक लोकतन्त्रलाई सम्मान गर्नु पऱ्यो, त्यसलाई पुनर्स्थापित गर्नु पऱ्यो। होइन म एकपल्ट सम्झिन चाहन्छु कि सातौँ राष्ट्रिय महाधिवेशनमा उहाँले पार्टीभित्रको लोकतान्त्रिकरणको दस्तावेज पेस गर्नु, अथवा पार्टीभित्र पनि कम्युनिस्ट पार्टीभित्र पनि लोकतान्त्रिक अभ्यासलाई निर्विवाद ढङ्गले चल्न दिनुपर्छ भन्ने कन्सेप्ट उहाँले ल्याउनुभयो सातौँ महाधिवेशनमा जनकपुरमा हो। उहाँले नै बहुपदीय प्रणालीमा जाउँ भन्नुभयो हो जनकपुरमा, अब त्यति बेला उहाँको प्रस्ताव फेल भयो। तर आज उहाँका व्यवहार तपाईँ हेर्नुहोस्, पार्टीभित्रको आन्तरिक लोकतन्त्र पनि उहाँले समाप्त गर्दै हुनुहुन्छ, महाधिवेशन स्वयं उहाँले नै उठाएका बहुपदीय प्रणालीमाथि पनि उहाँले आक्रमण गर्नुभयो। होइन महाधिवेशनबाट निर्वाचित उपाध्यक्षहरूलाई, महाधिवेशनबाट निर्वाचित उपमहासचिवहरूलाई, सचिवहरूलाई उहाँले बर्खास्त गर्नुभयो। भनेपछि उहाँ आफ्ना विचारहरूमाथि नै उहाँले चाहिँ प्रहार गर्नुभएको छ। त्यसको मतलब उहाँले हिजो पार्टीभित्रको लोकतान्त्रिकरण, बहुपदीय प्रणाली त्यो गलत थियो, मैले चाहिँ एउटा भावनामा मात्रै राखेका थिएँ, त्यसरी चल्दैन, कम्युनिस्ट पार्टी भनेको एकदमै सिङ्गल म्यान एउटा व्यक्तिले चलाउने पार्टी हो भनेर कि आउनुहोस्, होइन भने त्यो उहाँ गलत ठाउँमा हुनुहुन्छ। त्यस कारणले पार्टी एकताको पहिलो शर्त पार्टीभित्रको लोकतान्त्रिकरणलाई, पार्टीभित्रको लोकतन्त्रलाई स्थापित गर्ने हो। म केपी कमरेडलाई तपाईँ मार्फत पनि त्यही निवेदन गर्न चाहन्छु, उहाँलाई अरू कुनै आग्रह छैन, हाम्रा लागि कुनै पद दिनुहोस्, हाम्रा लागि कुनै स्थान दिनुहोस्, हाम्रा लागि भोलि टिकट दिनुहोस्, म यो केही पनि भन्दिनँ। यति मात्रै भन्न चाहन्छु कि पार्टीभित्रको लोकतन्त्रलाई तपाईँले फर्काउनुहोस्, त्यसपछि त्यहीँभित्र हुन्छ नि छिनु भानु, उहाँले दिने होइन नि, उहाँले दिने हामी लिने, अथवा हामी दिने उहाँ लिने हो त पार्टी, त्यस्तो हो पार्टी भनेको त सामूहिक हुन्छ नि। उहाँको प्रधानमन्त्री हुने, प्रधानमन्त्री उहाँ हुनुभयो, त्यो प्रधानमन्त्री हुने कुरामा मेरो योगदान छैन, होइन मैले निर्माण गरेको पार्टीको योगदान छैन, म मन्त्री भएँ त्यसमा उहाँको योगदान छैन त, छ नि उहाँको भूमिकै छ, त्यसमा म इन्कार गर्दिनँ। तर उहाँले यो ठान्नु भएन कि पार्टीभित्रका सदस्यहरू यी चाहिँ कमैया हुन्, कमलरी हुन्, यिनीहरू मेरा चाहिँ घरेलु श्रमिकहरू हुन्, होइन हामी केपी ओलीका घरका कामदार हौँ, नोकर हौँ। केपी कमरेडले पार्टी सदस्यहरूलाई के कमैया ठान्नु भएको छ?
कमैया कमलरी प्रथा त हामीले अन्त्य गरिसक्यौँ नि। अब यो हाम्रो देशमा यो राजनीतिक दलहरू जुन बनिएको छ नि माधवजी, यो राजनीतिक दलहरू चाहिँ ठुला क्रान्तिबाट, किसान विद्रोहबाट अथवा मजदुर विद्रोहबाट बनेका होइन नेपालका राजनीतिक दलहरू। जस्तो तपाईँले 17-18 शताब्दीमा युरोपमा जुन पार्टीहरू बने, लोकतन्त्रको निम्ति लडे नि तिनीहरू, त्यहाँ ठुल्ठुला मजदुर आन्दोलनहरू भए होइन, औद्योगिक क्रान्तिको युगबाट बने नि त। तर नेपालमा जनरली के भयो त भन्दा, यो मध्यमवर्गीय पढे लेखेका मध्यमवर्गीय युवाहरूको सक्रियतामा पार्टी बनेको होइन। काङ्ग्रेस पार्टी पनि त्यस्तै ढङ्गले बन्यो र नेकपा पनि त्यसरी नै बन्यो होइन। र त्यसले पछि किसान विद्रोह, मजदुर विद्रोह, अरू ठुला आन्दोलन त्यसले गर्दै गयो। तर आन्दोलनबाट पार्टी जन्मेको होइन कि, पार्टीबाट आन्दोलन जन्मेको होइन। त्यस कारणले यहाँ के छ भने, हाम्रो राजनीतिक दलमा एउटा त हाम्रोमा धेरै पछिसम्म पनि सामन्तवाद रह्यो होइन, त्यो संस्कृतिमा, त्यो उत्पादन सम्बन्धमा, आचारमा, विचारमा सामन्तवाद रह्यो। त्यसो हुँदा नेताले के ठान्यो भने होइन, हिजो चाहिँ नै राजतन्त्रमा अगाडि बढेका नेताहरूले के ठान्यो भने, नेता हुन त हैकम चाहिँदो रहेछ, हुकुम गर्नुपर्ने रहेछ। किनभने राजा किन नेता भयो त भन्दा, उसले हुकुम गर्थ्यो, उसले छलफल गर्दैन थियो, उसले हुकुम गर्थ्यो। त्यस कारणले नेता हुन त हुकुम गर्नुपर्ने रहेछ भन्ने सम्भवतः त्यो कन्सेप्ट हाम्रो नेतृत्वमा छ आज पनि होइन। अनि आफ्ना सदस्यलाई, कार्यकर्तालाई आफ्नो एउटा साझेदारी नठान्ने होइन, किनभने आजको दुनियाँ भनेको साझेदारीको दुनियाँ हो। तपाईँको आजको तपाईँ आजको पुँजीवाद हेर्नुहोस् होइन, त्यसले साझेदारी गर्छ यहाँसम्म कि तपाईँ चिन र अमेरिका जस्ता मुलुकहरू एकअर्काका दुश्मन र आज शीतयुद्धको अवस्थामा झन्डै अवस्थामा पुगिरहेको बेला पनि उनीहरूको बिचमा साझेदारी छ। अमेरिकाको ठुलो लगानी चिनमा छ, चिनको ठुलो व्यापार बजार अमेरिका होइन। भनेपछि यो शत्रु मुलुकका बिचमा त साझेदारी चलिरहेको छ भने पार्टीभित्र त झन् साझेदारी हो। त्यस कारण अघि मैले भने कि आफ्ना पार्टी सदस्यलाई घरेलु कामदार जस्तो ठान्ने होइन, कमैया कमलवी जस्तो ठान्ने प्रवृत्ति यो नेपालका राजनीतिक दलहरूमा छ होइन, हुकुमी प्रवृत्ति छ। अब त्यसलाई बिस्तारै हामीले त्यसलाई रूपान्तरण गर्दै लाने होइन। पार्टी बनाउने प्रक्रिया त आज हामीले नेकपा बनायौँ, सिद्धि होइन नि यो त, बन्ने प्रक्रिया त निरन्तर अगाडि बढ्छ नि। पार्टी बन्छ, फेरि तपाईँको विघटन हुन्छ, फेरि बन्छ, फेरि विघटन हुन्छ होइन, भत्किन्छ, फेरि बन्छ नि। त्यस यो त प्रक्रिया हो। यो प्रक्रियामा मलाई विश्वास छ कि अब कहिलेकाहीँ अनफर्चुनेटली कहिलेकाहीँ चाहिँ गलत नेताहरू आइपुग्छन्। हामीलाई लागेको थियो कि हाम्रो अध्यक्ष केपी ओलीले यो तरिकाले पक्कै पनि पार्टी चलाउनु हुन्न होला, उहाँ अलिकति फराकिलो ढङ्गले नै जानु होला होइन। 46 सालको कुरा गर्ने हो भने त आजभन्दा हाम्रो चेतना कमजोर थियो नि। त्यो कमजोर चेतना भएको बेलामा मदन भण्डारी जस्ता उदार नेताहरू, लोकतान्त्रिक नेताहरूले पार्टी निर्माण गर्ने होइन, पुष्पलाल त्यो बेला भन्नु 7 सालमा अथवा 15 सालमा 20 सालमा त हाम्रो चेतना अझै पछौटै चेतना थियो। त्यो बेला उहाँ विचारमा सिद्धान्तमा बहस गर्ने, आज आधुनिक युगमा होइन हाम्रो चेतना, मान्छेको चेतना यति माथि आउँदा पनि होइन सिद्धान्तमा, विचारमा, फरक मतमा, भिन्न मतहरूमा बहस छलफल नगर्ने र पार्टीलाई एक मना बाघमा लान जुन खोजिँदैछ यो असफल हुने बाटो हो। यो राजनीतिमा बदला, प्रतिशोध अथवा चाहिँ कारवाहीले त अगाडि बढिँदैन नि। होला हिजो केपी कमरेडमाथि अन्याय भएन अथवा उहाँलाई चाहिँ नि पेल्ने ओर्ने काम भएन भनेर म भन्दिनँ, भयो होला त्यो होइन। तर त्यसको मतलब उहाँले त्यही बाटो लिने त एक। अर्को, म पनि 40 सालदेखि त यो पार्टीको साथी छु नि त, जिउँदो साथी छु नि त। आज उहाँले जुन तहबाट आफ्नो विपक्षमा रहेका कार्यकर्ताहरूलाई निस्तेज गर्ने र उनीहरूलाई सम्पूर्ण ढङ्गले समाप्त गर्ने काम गर्नुभएको छ, उहाँ र उहाँका पक्षका मानिसहरूमाथि यो तहको कहिले पनि भएको थिएन। तपाईँले 7औं महाधिवेशनको प्रसङ्ग ल्याउनुभयो, 7औं महाधिवेशनमा हामी पनि प्रतिनिधि हो। त्यो बेला माधव नेपाल पक्षको बाहुल्यता थियो महाधिवेशनमा, होल्ड थियो होइन। माधव नेपाल पक्षकाहरूले ज जसलाई जिताउन चाहे तिनै मान्छेहरू जिते, केपी गभर्मेन्ट पनि जित्नु, किनभने उहाँले जिताउन चाहनुभयो।
केपी कमेडीका अरू केही साथीहरू पनि जिते जो माधव नेपालको लिस्टमा थिए, तर कतिपय लिस्टमा थिएनन्, तिनीहरू जितेनन्। तर महाधिवेशनबाट फर्किने बित्तिकै केपी कमेडले निकै ठुलो विरोध गर्नुभयो, होइन, असहयोग गर्नुभयो, अनेक ढङ्गले दबाब दिनुभयो। त्यति बेला म सम्झिन्छु कि माधव नेपालले एउटै निर्णयबाट, केन्द्रीय कमिटीको एउटै निर्णयबाट केपी कमरेडसँग नजिक भएका 14 साथीहरूलाई केन्द्रीय कमिटीमा ल्याउनु, होइन, त्यो त्यो दृष्टान्त पनि त छ नि। माधव नेपालले त्यो नगर्न सक्नुहुन्थ्यो नि त, किन ल्याउनु पऱ्यो त्यो त, नल्याउन सक्नुहुन्थ्यो नि। तर माधव नेपालले के चाहनुभयो भने, होइन, पार्टीभित्र मिलाएर लैजाउँ, योग्य साथीहरू हारे अधिवेशनमा, उनीहरूलाई पनि जिम्मेवारी दिउन भनेर उहाँले चाहिँ 14 साथीहरूलाई एकैपटक केन्द्रीय कमिटीमा मनोनयन गर्ने। म व्यक्तिगत हिसाबले अरू धेरै कुरा गर्न चाहन्न, तर भनौँ न, यो 46 पछाडिको, यो 62-63 आन्दोलन पछाडि गिरिजाप्रसादको नेतृत्वमा जुन एउटा संयुक्त सरकार बन्यो, होइन, त्यो संयुक्त सरकारमा नेकपा एमालेबाट को सहभागी हुने भन्ने सन्दर्भमा छलफल हुँदा मैले बुझेअनुसार स्थायी कमिटीले केपी कमरेडलाई अनुमोदन गरेन, मानेन, किनभने उहाँ आन्दोलनप्रति अलिकति नेगेटिभ हुनुहुन्थ्यो, होइन, त्यो म किन अहिले बोले हो, उहाँले के भन्नुभएको थियो सबै मिडियामा आएकै छ, होइन। त्यसपछि माधव नेपालले नै, होइन, यस्तो बेला केपी ओलीलाई नै पठाउनु पर्छ भन्नुभयो, उहाँ महासचिवको रूपमा जोड बल गरेर नै केपी ओलीलाई पठाउनु। माधव नेपाल प्रधानमन्त्री भएको बेलामा त्यो बेला केपी ओली पक्षकै साथीहरूलाई महत्त्वपूर्ण मन्त्रालय दिनुभयो, नदिएको त होइन, होइन। अब यसको मतलब केपी ओलीलाई सम्पूर्ण ढङ्गले न्याय भएको थियो हिजो भनेर मैले दाबी गर्न मिल्दैन, होइन, केही अन्याय पनि भयो होला। तर म फेरि पनि भन्छु, आजको तहमा आज केपी ओलीले जुन ढङ्गले अरू विचार समूहमाथि अत्याचार गर्नुभएको छ, दमन गर्नुभएको छ, निषेध गर्न खोज्नुभएको छ, उनीहरूलाई पत्ता साफ गर्न खोज्नुभएको छ, यो तहको कहिले पनि भएन। त्यो अब उहाँको व्यक्तिगत कुरामा टिप्पणी गर्न चाहन्न, होइन, मेरो पार्टीको अध्यक्ष हो, अध्यक्षको हिसाबले म सम्मान गर्छु। तर तपाईँले एक दुईवटा दृष्टान्त मात्रै हेर्नुहोस् न, हामीमाथि त उहाँले डन्डा चलाउनु नै हुन्छ, माधव नेपालमाथि डन्डा चलाउनु नै हुन्छ, होइन, कुनै ठुलो कुरा भएन। तर उहाँलाई सबभन्दा निकट बसेर सहयोग गर्ने कमरेड वामदेव गौतम हो। यदि वामदेव कमरेडले 9 महाधिवेशनमा केपी ओलीलाई साथ नदिएको भए केपी ओली अध्यक्ष जित्ने कुरा त कल्पनै थिएन, हो, होइन। त्योभन्दा अगाडि संसदीय दलको चुनावमा 4-5 मतले उहाँले झलना थनालाई जित्नुभयो, वामदेव गौतम नकसिया भए, होइन, त्यो सम्भवै थिएन, किनभने वामदेव कमरेडले मेरो विचारमा 15-20 बढी भोटहरू प्रभावित गर्नुभयो संसदीय दलमा, र केपी ओलीलाई संसदीय दलको नेता जिताउनु भयो, जुन कुरा हाम्रो पार्टी सिस्टमको हिसाबले हेर्नुहुन्छ भने गलत थियो। हामीले त्यो बेला पनि भन्यौँ, पार्टीको अध्यक्ष झलनाथ खनाल हुनुहुन्छ, अनि दलको नेता अर्को हुने त मिल्दैन नि, होइन, भोलि झलनाथ खनालजी महाधिवेशनबाट बिदा लिनु होला, अनि जो अध्यक्ष हुन्छ त्यही फेरि दलको नेता भइहाल्छ नि भन्ने हाम्रो तर्क थियो। तर त्यो तर्कको सुनवाई भएन, र दलको चुनावमा वामदेव कमेट कसिनु भयो, ईश्वर पोखरेल कसिनु भयो, सब कसिनु भयो, र उहाँलाई दलको नेता जिताउनु भयो। र महाधिवेशनमा धेरै प्रतिनिधिहरूले भन्छन् कि वामदेव कमेट चाहिँ त्यो बेला कार्यवाहक प्रधानमन्त्री हुनुहुन्थ्यो, किनभने सुशील कोइराला उपचारको सिलसिलामा अमेरिका जानुभएको थियो, लामो समय उहाँ प्रधानमन्त्री जस्तै ढङ्गले काम गर्नुभयो। त्यो बेला वामदेव कमेटले सत्ताका शक्तिहरू कति प्रयोग गर्नुभयो केपी ओलीलाई जिताउन। आज केपी कमरेडसँग नजिक भएका कतिपय साथीहरू पनि त हाम्रो विचार समूहमा हुनुहुन्छ नि, होइन, ती साथीहरूले भन्नुहुन्छ मिटिङमा कसरी वामदेव कमरेड प्रस्तुत हुनुहुन्थ्यो, होइन, पार्टी एकता गराउनमा वामदेव कमरेडले भूमिका खेल्नुभयो, पार्टी एकता पश्चात प्रधानमन्त्री बनाउनमा उहाँले भूमिका खेल्नुभयो, होइन, यति नजिकबाट उहाँलाई यी सबै पद प्राप्त गर्नको निम्ति भूमिका खेल्ने वामदेव गौतमलाई त उहाँले किनारामा धकेलिदिनुभयो भने अरूको के कुरा गर्ने यहाँ। हो, तपाईँले यी जुन दृष्टान्त बडो मार्मिक ढङ्गले बडो तथ्यगत ढङ्गले राखिरहनु भएको छ, यी दृष्टान्तहरू हेर्दा अब के नेकपा एमाले एक भएर जाला त केपी ओली कमरेड चाहिँ अध्यक्ष रहन्जेलसम्म? नेकपा एमाले एक हुनुको विकल्पै छैन, त्यसको उपाय होइन, केपी कमरेडलाई नेकपा एमाले विभाजन गर्ने कुनै छुट छैन, उहाँले त्यो गर्नै पाउनुहुन्न। यदि उहाँले त्यो गर्नुभयो भने
इतिहासमा सबभन्दा कम्युनिस्ट आन्दोलनको सबभन्दा अपराधीको रूपमा उहाँलाई चित्रित गर्ने कुरा हुनसक्छ। मलाई लाग्छ कि त्यो तहसम्म उहाँ जानुहुन्न। तर तपाईँहरूको पुस्त यसरी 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 गरिँदै गएको छ नि, झन् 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 अँध्यारो होइन। यस्तो हो माधवजी, अब तपाईँ हामी दुनियाँको कम्युनिस्ट आन्दोलनका विद्यार्थी पनि हौँ होइन। दुनियाँको कम्युनिस्ट आन्दोलन हेर्ने हो भने कति ठुल्ठुला अत्याचार होइन कम्युनिस्ट आन्दोलनभित्र एकले अर्कोलाई गरेका छन् होइन। चिनियाँ सांस्कृतिक क्रान्तिको कालमा कति हजारौँ कम्युनिस्ट कार्यकर्ताहरू होइन बेदखल भए, विश्वविद्यालयका प्राध्यापकहरू जो टाई लगाएर विश्वविद्यालय पढाउन जान्थे तिनीहरूको टाईमा तानेर चाहिँ खेत जोत्न पठाइयो, त्यो सम्मको अपमान भयो। डेङ सियाओपिङलाई कति अपमान भयो, चाउ एनलाईलाई कति अपमान भयो। तर इतिहास फेरि फर्क्यो नि त, त्यही डेङ सियाओपिङ फर्केर आउनु पऱ्यो 1980 चिन बनाउनु पऱ्यो, जे भए पनि त आयो नि त, एउटा फेरि पुनरुदय भयो नि त होइन। यदि डेङ सियाओपिङ नफर्केको भए, चाहे आज सी जिनपिङ जुन ठाउँमा आइपुग्नु भयो त्यो ठाउँमा आइपुग्ने बाटो बन्दैन थियो कि होइन। स्टालिनको कालमा कति कम्युनिस्टहरूको हत्या भयो, यो खालि कम्युनिस्ट पार्टीमा मात्रै छैन फेरि होइन। यसोभन्दा कम्युनिस्टहरू एकदम निर्दयी हुन्छन्, अमानवीय हुन्छन्, क्रूर हुन्छन् भन्ने मात्रै चित्तित हुन्छ। गएर कम्युनिस्ट पार्टीमा पनि त के मान्छेहरू माथि दमन भएको छैन होइन। हिटलरले गरेन, मुसोलिनीले गरेन, हिटलरले त समाजवादको नाममा गरे हो, उनी त कम्युनिस्ट थिएन नि। त्यहाँदेखि योभन्दा दर्दनाक स्थिति दुनियाँको कम्युनिस्ट आन्दोलनमा हामीले देखेका छौँ। तर आजको आधुनिक युगको कम्युनिस्ट पार्टीको हामी कुरा गर्दैछौँ, जहाँ विचारको स्वतन्त्रताको कुरा गर्दैछौँ, त्यो कुरालाई हाम्रो अध्यक्ष केपी ओलीले स्वीकार गर्नुभएको छैन। पहिलो कुरा, उहाँले विचारको स्वतन्त्रतालाई स्वीकार्नुहोस्, बौद्धले जनवादलाई साँचो अर्थमा लागू गर्नुहोस्, प्रतिस्पर्धा र पहल कदमीलाई स्वीकार्नुहोस्। उहाँ पार्टी अध्यक्ष हुनुको नाताले पार्टीभित्र प्रतिस्पर्धा गर्न सक्ने त्यो प्लेटफर्महरू बनाउनुहोस् होइन। उहाँ नेता भएको हुनाले हामी त्यो अपेक्षा गर्छौँ। र यदि यो बाटोबाट उहाँ जानुभयो भने पार्टी एकता नहुनुपर्ने, एमाले फुट्नुपर्ने कुनै पनि कारण छैन, जे होला त्यहीँभित्र हुन्छ नि होइन। तर मानिसहरूलाई जबरजस्ती धकेल्ने, किनारामा पुर्याउने होइन, उनीहरूलाई चाहिँ हिजो भनौँ न सांस्कृतिक क्रान्तिको कालमा अथवा स्टालिनको कालमा मान्छेको हत्या भयो होला भौतिक हिसाबले, तर आज यहाँ विचारको हिसाबले मान्छेलाई होइन सम्मान आत्मसम्मानको हिसाबले हत्या गरिएको छ हरेक दिन मान्छेको होइन। त्यसरी मान्छेलाई धकेल्दै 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 लाने हो भने त यो हुन्छ नि, राजनीतिमा पानीले त आफ्नो बग्ने ठाउँ त आफै बनाउँछ, यो कसैले बनाउनै पर्दैन यो होइन। पानी कता बग्छ, ओह्रालोमा बग्छ होइन। यदि तपाईँले ओह्रालोमा बग्न दिनु भएन भने त्यसले फुटाएर पनि बग्छ कि, छेक्नुभयो भने। त्यसो राजनीति भने पनि कता जानुपर्छ भन्ने बाटो बनाउँछ राजनीतिले। तर म के भन्छु भने, आजको दिनमा नेकपा एमालेको विभाजन त्यो एमालेको लागि मात्रै दुर्भाग्य छैन कि, त्यो नेपाली जनताको लागि दुर्भाग्य छ, नेपाली नेपाल राष्ट्रको निम्ति दुर्भाग्य छ, यहाँको कम्युनिस्ट आन्दोलनको निम्ति दुर्भाग्य छ। हामीले पाएको जनमतमाथिको यो ठुलो अपमान हुन्छ एमालेको विभाजन। त्यसकारणले आज पार्टीलाई एकताबद्ध बनाउन सबभन्दा पहिलो कुरा त पार्टी अध्यक्षले फराकिलो दृष्टिकोण बनाउनै पर्छ। त्यो सम्भावना कति छ होइन, त्योभन्दा अर्को बाटो उहाँलाई के छ त, पार्टी एकता गरेर जानु भए होइन, पार्टीमा सबै साथीहरूलाई समेटेर उहाँलाई फेरि प्रधानमन्त्री हुने मन छ, फेरि पार्टी अध्यक्ष हुने मन छ होइन। पार्टी अध्यक्ष त सानो पार्टी भए पनि हुन सकिन्छ, केही ठुलो कुरा भएन, तर प्रधानमन्त्री हुने मन छ, यो नेकपा एमाले फेरि यो मुलुकको नेतृत्व गरोस्, भोलि आउने पुस्ताले पनि एउटा राम्रो पार्टी अगाडि बढाओस् भन्ने यदि सकारात्मक सोच केपी कमरेडमा हो भने उहाँले पार्टी एकता गर्नु बाहेक पार्टीभित्र देखिएका विमतीहरूलाई, पार्टीभित्र देखिएका फरक मतहरूलाई यथोचित ढङ्गले व्यवस्थापन गर्नु बाहेक केपी ओलीसँग अर्को कुनै विकल्प छैन। यदि अर्को विकल्प उहाँले रोज्नुभयो भने त्यो चाहिँ एक किसिमले भन्ने हो भने भनौँ न त्यो अवसान, राजनीतिक अवसानको विकल्प हो। त्यो परिस्थितिले बनाउँछ नि माधवजी, त कतिपय कुराहरू तपाईँको चाहना नहुँदा नहुँदै पनि घटिरहेका हुन्छन् नि घटनाहरू। हामी मार्क्सवादीहरूले त अझै के भन्छौँ भने, तपाईँको मनोगत
आग्रहले भन्दा वस्तुगत कारणले नै कुनै पनि कुराहरू हुन्छ होइन। आज कम्युनिस्ट पार्टी एमाले एकताबद्ध हुनुपर्छ भन्ने कुरा आजको वस्तुगत आवश्यकता हो। तपाईँको मनोगत आग्रहले यो एकतालाई भत्काउन सक्नुहुन्न किनभने वस्तुगत आधार नै यति बलियो छ कि यसले एकतै खोज्छ। अब यो व्यक्तिहरू जब नेताको रूपमा पुग्छन् र उनीहरूले नचाहिँदो ढङ्गले शक्तिको अभ्यास गर्न थाल्छन् तब उनीहरूले लोकतन्त्रलाई खुम्च्याउँदै लान्छन्। हेर्नुहोस् जब उनीहरू सत्ता बाहिर हुन्छन् उनीहरू लोकतन्त्रकै कुरा गर्छन् हो। म सम्झिन्छु 62-63 आन्दोलन सातौँ महाधिवेशन पछाडिको अवस्थामा हामीले अनराजसभाका पूर्व विद्यार्थीहरूको एउटा काउन्सिल बनायौँ। टङ्क कार्कीजी संयोजक भएको एउटा काउन्सिल बनायौँ। त्यो कुरा हाम्रो माधव कमरेडलाई त्यति चित्त बुझेको थिएन तर त्यो काउन्सिलको पक्षपोषण केपी ओलीले गर्नुभयो। किनभने त्यो काउन्सिलले के कुरा उठायो भने पार्टीभित्रको लोकतान्त्रिकीकरणको कुरा उठायो हो। पार्टी महासचिवको हिसाबले माधव नेपालले त्यति चित्त बुझाउनु भएन तर केपी ओलीले त्यसलाई समर्थन गर्नुभयो, हाम्रो अभियानलाई समर्थन गर्नुभयो। भनेपछि त्यो बेला उहाँलाई लोकतन्त्र चाहिएको थियो पार्टीभित्र हो। अब आज उहाँ पार्टीको सत्तामा हुनुहुन्छ होइन, शक्तिको व्यापक अभ्यास गरिरहनु भएको छ। उहाँले पार्टीको शक्ति मात्रै होइन कि राज्य शक्तिको पनि अभ्यास गरिरहनु भएको छ होइन। असीमित सत्ता र शक्ति त आज उहाँको वरिपरि केन्द्रीकरण छ नि। यदि उहाँले यो असीमित शक्तिलाई ठिक ढङ्गले चलाउनु भएन भने मैले अघि भने उहाँको पनि सत्यानाश, कम्युनिस्ट आन्दोलनको पनि सत्यानाश, मुलुकको पनि सत्यानाश त्यहाँबाट हुन्छ। अब यो नेपाली जनताको अनुमोदनबाट प्राप्त भएको यो सत्ता र शक्तिलाई मुलुकको हितमा, पार्टीको हितमा होइन, राष्ट्रको हितमा लगाउनु भयो भने यो फेरि हाम्रा लागि एउटा राम्रो अवसर पनि हुन्छ। अब यो दोसाधमा हामी छौँ कि हाम्रा अध्यक्षले आफ्नो अगाडिको सत्ता र शक्तिलाई कसरी प्रयोग गर्नुहुन्छ त्यसमा निर्भर छ। त्यस कारणले हाम्रो प्रयत्न के हो भने उहाँले यसलाई विखण्डनतिर, सत्यानाशतिर होइन, कम्युनिस्ट आन्दोलनलाई समाप्त गर्ने दिशातिर उहाँले यसलाई प्रयोग नगर्नुहोस् होइन, यसलाई सृजनात्मक ढङ्गले प्रयोग गर्नुहोस्, कम्युनिस्ट आन्दोलनको एकतालाई रक्षा गर्ने काममा प्रयोग गर्नुहोस्। त्यो हो भने इतिहासले उहाँलाई सलाम गर्छ। किन उहाँहरू दुष्ट हुनुहुन्छ मलाई थाहा छैन तर तपाईँले जुन नाम अघि लिनुभयो, हाम्रो एउटै प्रयत्न के थियो भने तत्कालीन नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपालाई विभाजन हुन नदिने होइन। वैशाखमै विभाजन हुँदै थियो नि, त्यो वैशाखमा हुन लागेको विभाजनलाई हामीले किन ठेल्यौँ त भन्दा हामीले ठेलेको हो त्यो अलिक पछाडि ल्यायो। मङ्सिरमा पुगेपछि त त्यो एम्बुसमा परेको हेर्नुहोस् होइन, त्यो जोखिममा पऱ्यो, हामीले सकेनौँ होइन, तर हामीले कोसिस गर्यौँ त्यो एकताको लागि। हामीले प्रचण्ड होइन प्रचण्ड, केपी ओली, माधव नेपाल लगायतका शीर्ष नेताहरूको बिचमा एउटा सौहार्दपूर्ण वातावरण बनोस् भनेर हामीले कोसिस गरेको हो। यो अविश्वासको प्रस्ताव अथवा यो संसद विघटन, यो अध्यादेश प्रकरण, यस्तो कुराबाट माथि उठेर होइन हामी अगाडि जाउँ भनेर त भदौको स्थायी कमिटीको बैठकले त्यस्तो राम्रो निर्णय गर्यो नि होइन। भदौमा, भदौ 26 गते आउँदा स्थायी समितिको बैठकले के निर्णय गर्यो भने अब 5 वर्ष अथवा बाँकी समय केपी ओलीले प्रधानमन्त्रीको रूपमा काम गर्ने, महाधिवेशन नहुँदासम्म केपी ओली अध्यक्ष हुने, महाधिवेशनसम्म गभर्मेन्ट पुष्पकमल दाहाल प्रचण्डले कार्यकारी अध्यक्षको रूपमा काम गर्ने, सरकार चाहिँ नि सञ्चालन गर्ने, प्रदेश सरकारहरू चाहिँ नि पुनर्गठन गर्ने, सङ्घीय मन्त्रीमण्डल पुनर्गठन गर्ने र सरकारका ठुला महत्त्वपूर्ण नीतिगत निर्णयमा पार्टी र सरकारको बिचमा एउटा समन्वय गरेर काम गर्ने, यही त भनेको थियौँ हामीले। अनि त्यो कुराको उल्लङ्घन कहाँबाट भयो त भन्दा फेरि अध्यादेश ल्याउनुभयो उहाँले, प्रधानमन्त्रीले उल्लङ्घन गर्नुभयो नि त। अझ हामी ऊ एउटा पक्षले राष्ट्रपतिलाई संसद ढाक्नको निम्ति समावेदन दिन गएको थियो होइन, त्यो फिर्ता गर्ने समावेदन
र अध्यक्ष र प्रधानमन्त्रीले अध्यादेश फिर्ता गर्ने भन्यो उहाँले। समावेदन त फिर्ता भयो तर अध्यादेश फिर्ता भयो भनेपछि सहमतिको उल्लङ्घन त उहाँले गर्नुभयो नि, प्रधानमन्त्रीले उल्लङ्घन गर्नुभयो नि। त्यसो हुँदा यी सबै एकपछि अर्को घटनाक्रमका श्रृङ्खलाहरूले दुर्घटनामा पुर्यायो हामीलाई हो। र यो बिचमा अनेकले खेले मेरो विचारमा, गलत सूचना दिए, केपी ओलीलाई गलत सूचना दिएका छन्, हेर्नुहोस् प्रचण्ड माधव नेपाललाई गलत सूचना दिएका छन्। एक दिन प्रधानमन्त्रीले भन्नुभयो कि राष्ट्रपतिलाई महाभियोग प्रस्ताव ल्याउँदैछन् क्याबिनेटमा भन्नु, उहाँले हामी आफै आश्चर्यचकित भयौँ। तर हामी बेलुका फर्केर मैले प्रचण्ड कमरेड माधव कमरेडलाई सोधेँ के हो तपाईँ राष्ट्रपतिलाई महाभियोग ल्याउँदै हुनुहुन्छ, त्यो महाभूल हुन्छ, त्यो गर्दै नगर्नुहोस् भन्यो भने मैले, उहाँहरूले भन्नु त्यो त हाम्रो कल्पनै गरेको छैन। कल्पना गरेका छैन भने किन प्रधानमन्त्रीले भन्नुभयो त क्याबिनेटमा? यदि त्यो होइन भने तपाईँहरूले राष्ट्रपतिकोमा गएर प्रश्न गर्नुहोस्, हामीले भन्यौँ। त्यसपछि उहाँहरू भोलिपल्ट माधव नेपाल, प्रचण्ड, झलनाथ कमाल तिनजना राष्ट्रपतिकोमा जानु, तर राष्ट्रपतिलाई भन्नुभयो हाम्रो चाहिँ यो तपाईँमाथि महाभियोगको कुनै हामीले सोचेकै छैनौँ है, केपी ओलीले यहाँ खेलिरहनु भएको छ भन्नुभयो उहाँहरू। एक दिन मेरो मन्त्रालयको ब्रिफिङको लागि, खास गरेर राष्ट्रपति कार्यालय, राष्ट्रपति संस्था भनेको यो मुलुकको संस्कृतिसँग पनि जोडिएको हुन्छ नि होइन, पशुपतिको विकासको निम्ति, लुम्बिनीको विकासको निम्ति, भाषा संस्कृतिको विकासको निम्ति सम्माननीय राष्ट्रपतिज्यूले चासो दिइरहनुहुन्थ्यो। म त्यो मन्त्री भएको नाताले एक दिन मैले ब्रिफिङ गर्ने टाइम मागेँ, म के गर्न खोजेको छु, पशुपतिलाई कसरी लाने, लुम्बिनीलाई कसरी लाने, हाम्रो भाषा साहित्य संस्कृतिमा के हुँदैछ, राष्ट्रपतिको तहबाट मलाई के सहयोग चाहिन्छ, उहाँको केही निर्देशन पनि भयो भने लिउँ भनेर म बेलुका चाहिँ राष्ट्रपतिकोमा मैले टाइम पाएँ। 7 बजेदेखि 8-9 बजेसम्म मैले ब्रिफिङ गरेँ। त्यो टाइममा प्रचण्ड माधव कमरेडले आफ्नो समूहको मिटिङ गरिदिनु भएको छ कहीँ, र त्यहाँ प्रचण्ड कमरेडले भन्दै हुनुहुन्थ्यो है, यो समय राष्ट्रपति कार्यालयमा गम्भीर षड्यन्त्र भइरहेको छ बुझ्नुभयो हाम्रा विरुद्ध भन्नुभएको छ कि प्रचण्ड कमरेडले। अनि मैले त्यो थाहा पाएपछि भोलिपल्ट प्रचण्ड कमरेडलाई भने, तपाईँले कुन सूचनाको आधारमा भन्नुभयो, जुन टाइममा तपाईँले त्यो भन्दै हुनुहुन्थ्यो त्यो टाइममा राष्ट्रपतिको म थिएँ, त म बाहेक चरो मुसो कोही पनि थिएन, के षड्यन्त्र भएको छ त त्यो भने मैले, ए हो हामीलाई त त्यस्तै सूचना आयो भन्नुभयो। केपी ओलीलाई राष्ट्रपतिलाई महाभियोग लाउँदैछन् भन्ने उत्तेजित गर्ने, प्रचण्डलाई राष्ट्रपति कार्यालयमा ठुलो षड्यन्त्र हुँदैछ तपाईँका विरुद्ध भनेर उत्तेजित गर्ने, यस्ता बिचौलिया तत्त्वहरू शक्तिहरूले यो पार्टीभित्र खेले हेर्नुहोस्। होइन, जब तपाईँ कमजोर हुनुहुन्छ, तपाईँ एकअर्काप्रति तपाईँको अविश्वास छ, विश्वासको सङ्कट छ भने अर्कोले खेल्छ, हामीले खेल्ने ढोका त खोलिदिउँ नि, विदेशी शक्तिहरूलाई ढोका खोलिदिएका छौँ, संविधान बनाउने बेलामा ढोका बन्द गरिदिएका थियौँ हामीले, त्यो बन्द ढोका त हामीले खोलिरहेका छौँ नि। होइन, हाम्रो भूराजनीति नै कमजोर अवस्थामा छ नि त, हामी जुन ठाउँमा छौँ होइन, हाम्रो राष्ट्र जसरी बन्यो, यो बन्ने प्रक्रिया नै हाम्रो वास्तवमा एउटा गतिलो राष्ट्र बनिसकेको छैन नि, त्यो त गतिलो राष्ट्र बन्न त तपाईँको लागि तपाईँको चाहिँ एउटा आत्मनिर्भर अर्थतन्त्र चाहियो, आत्मनिर्भर संस्कृति चाहियो, हाम्रो आफ्नैमा चाहिँ एउटा पहिचान चाहियो होइन, त्यो सबै हाम्रो बनेको छैन नि। मूलत हाम्रो अर्थतन्त्र परनिर्भर छ नि माधवजी, जब तपाईँको अर्थतन्त्र परनिर्भर हुन्छ भने राजनीतिमाथि राजनीति परनिर्भर हुन थाल्छ होइन, किनभने अरूले केही नदिकन हामी खान पाउँदैनौँ। त्यस कारण पहिलो कुरा त हाम्रो चाहिँ राष्ट्रिय अर्थतन्त्रलाई जबसम्म हामी बलियो बनाउँदैनौँ होइन, तबसम्म विदेशीहरूको चलखेल नीति निर्माणमा हुन्छ, राजनीतिमा हुन्छ होइन। कहिले भन्छ 2007 सालमा क्याबिनेटमै बस्थ्यो, आखिर त्यो अहिले त हट्दै गएको छ नि, तर पनि हामीसँग खेलाउने तपाईँलाई अस्थिरताका टुल्स औजार होइन। म फेरि के पनि भन्छु भने यसको मतलब सबै हामी विदेशीहरूबाट चल्छौँ, विदेशीहरूले हामीलाई नचाहिरहेका छन् त्यो पनि होइन है, दुई चारवटा घटनाक्रम नै हामी हेरौँ न होइन। 46 सालको आन्दोलन हामी सुन्छौँ नि, 46 सालको आन्दोलनको बेला यदि राजा वीरेन्द्रहरूले कुनै विदेशीहरूले भनेको प्रस्ताव मानेको भए काङ्ग्रेस र कम्युनिस्टमाथि दमन हुन्थ्यो, उनको सत्ता त ठिक थियो। तर उनले के भने, म कुनै विदेशीसँग सम्झौता गर्दिनँ, बरु मेरै दाजुभाइहरूसँग सम्झौता गर्छु भनेर उनले काङ्ग्रेस र कम्युनिस्टसँग सम्झौता गरे हो। त्यसको मतलब उनले त्यहाँ राष्ट्रिय स्वाभिमानको झन्डै बोके भन्छु मैले, उठाएँ के उठाएँ, झन्डा उठाएँ हो।
पछि तपाईँ 62-63 को आन्दोलनमा आउँदा पनि त वैशाख 8 गते ज्ञानेन्द्रले एउटा वक्तव्य दिए होइन त्यो वक्तव्य चाहिँ मान्ने कि नमान्ने भन्नेमा आन्दोलनकारीहरूको बिचमा अलिकति बहस भयो पछि माधव नेपाल र गिरिजा प्रसाद कोइरालाको बिचमा छलफल भएपछि यो वक्तव्य मान्नु हुँदैन यो वक्तव्यले हाम्रो आन्दोलनको एजेन्डालाई सम्बोधन गर्दैन त्यो वक्तव्य कुनै विदेशी मुलुकको मध्यस्थतामा आएको वक्तव्य थियो हो त्यहाँ अब त्यहाँ त्यहाँ भनौँ न राजा रहने अर्को के त रहने यस्तै यस्तै के थियो नि त होइन त्यसपछि वैशाख 11 गते महेन्द्रले ज्ञानेन्द्रले अर्को वक्तव्य दिए हो त्यो बेला पनि एकपल्ट सम्झौँ न ज्ञानेन्द्रले पनि सुझबुझ नै पुऱ्याए भन्छु मैले होइन यदि उनले आजको जस्तो बर्माको जस्तो अथवा काहीँको जस्तो पोलिटिक्स गर्न खोजेको भए मुलुकमा अझै ठुलो रक्तपात हुन्थ्यो होइन विदेशी सेना हुन्थ्यो होला यहाँ किनभने हाम्रो भूराजनीति नै त्यस्तो छ तर म भन्छु कि त्यो बेला ज्ञानेन्द्रले पनि बुद्धि पुऱ्याए होइन उनले सम्झौता गरे आखिर त्यो नेपालीहरूको सोचबाट आएको कुरा थियो नि होइन संविधान बनाउँदा हामी झल्झली सम्झौँ न एकपल्ट ककरले के भनेको थिए आखिर त्यो नटेर्ने त काम त हामीले गऱ्यौँ नि हाम्रो नेताहरूले गऱ्यो नि त त्यतातिरको एउटा भनौँ न एउटा गर्व गर्न लायकको हिस्ट्री पनि त छ नि हाम्रो हिस्ट्रीको मूल्याङ्कन भनेको द्वन्द्वात्मक भौतिकवादी आँखाबाट गर्नुपर्छ भौतिकवादी आँखाबाट गर्नुपर्छ त्यसको मतलब इतिहासमा कतिपय यस्ता अवस्था हुन्छन् कि जो हामीले प्रतिक्रियावादी भनेका शासकहरूले पनि प्रगतिशील भूमिका खेलिरहेका हुन्छन् होइन भन्छौँ नि हामी दास प्रथाको उन्मूलन हुँदाखेरि सामन्तवाद एक खालको प्रगतिशील व्यवस्था थियो होइन तर त्यसले आफ्नो प्रगतिशीलतालाई समाप्त गर्दै लगेर प्रतिक्रियावादीकरण हुँदै गएपछि होइन त्यो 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 सामन्तवादी युग सिद्धिनु पऱ्यो पुँजीवादी युग आयो पुँजीवादी युग जब सामन्तवादी युगको अन्त्यको चरणमा पुँजीवादी युग पनि प्रगतिशील थियो होइन त्यसले धेरै प्रगतिशील मूल्य मान्यतालाई बोक्यो तर त्यही पुँजीवाद फेरि त्यो चाहिँ नै कुहिँदै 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 जाँदा समाजवादमा गयो होइन भनेपछि व्यक्तिका पनि नेपालको राजतन्त्रका पनि मूल्याङ्कनहरू वस्तुवादी ढङ्गले गर्नुपर्छ होइन यो राजतन्त्र भन्ने बित्तिकै एकदमै टोटल यो यिनीहरू चाहिँ खराब हुन् भन्ने कुरा मात्रै होइन होइन पृथ्वीनारायण शाहले यदि नेपालको एकीकरणको अभियानलाई नेतृत्व नगरेको भए आज हामी नेपालको पहिचानको रूपमा यहाँ आउँथ्यौँ होला त त्यसको मतलब होइन उनले त्यो गरेको कुरालाई त हामीले ठिक भन्नु पऱ्यो नि त्यस्तै महेन्द्रको तपाईँले कुरा गर्नुभयो महेन्द्रले चाहिँ सुरुमा जब उनले प्रजातन्त्रमाथि धावा बोले होइन उनले चाहिँ केही विकास निर्माण गरेर सारा जनताको समर्थन लिने कोसिस गरेका हुन् होइन पूर्व पश्चिम राजमार्गदेखि अरू केही विदेशी सहयोगहरूमा पनि ठुल्ठुला प्रोजेक्टहरू आए होइन केही कल कारखानाहरू खुले 21 सालको तपाईँको चाहिँ नै भूमि सुधार मुलुकी ऐन भन्नुहुन्छ भने आज पनि ती ऐनहरू त्यत्तिकै प्रगतिशील ऐन नै छन् हो तर जब समय व्यतीत हुँदै गयो फेरि त्यो दरबार चाहिँ कहाँ जाँदै गयो त भन्दा फेरि त्यो भोगविलासमा गयो होइन भोगविलासमै गयो नि त त्यो नत्र भने महेन्द्रले ठुलो अवसर पाएको थियो नि त त्यो अवसर त उनले पछिल्लो कालमा त सदुपयोग गर्न सकेन त्यहाँ हरेक स्टेजमा त्यहाँ केही प्रगतिशीलता पनि छ र प्रतिक्रियावादी चरित्र पनि छ होइन देवेन्द्रमा एक खालको उदारता थियो त्यो प्रगतिशील कुरा अब हाम्रो हिसाबले तर कठोर कन्जर्भेटिभ राजावादीहरूको निम्ति देवेन्द्र किन पाच्य भएन नि त भन्दा उनले त उनीहरूको हिसाबले त कम्युनिस्ट काङ्ग्रेसलाई दमन गर्नु पर्थ्यो नि त्यो गरेन नि त उनले त्यसो हुँदा त्यो पुराना चाहिँ एकदम कठोर त्यो कन्जर्भेटिभ दरबारीहरूको निम्ति त देवेन्द्र राम्रो मानिएन होइन अब हामी एकछिन तपाईँले चिन्नु भएको केपी ओली माधव कुमार नेपाल प्रचण्ड तिनजना लिडरहरू भएको छ कसरी कसरी लिनुहुन्छ होइन तिनैजना नेताहरूको भूमिका छ यो देशमा हेर्नुहोस् होइन अरू नेताहरू नेकपा एमालेका झलनाथ खनाल वामदेव गौतमजीहरू जो पार्टीका फाउन्डर हुन् नि होइन उहाँहरूले यो पार्टी स्थापना नगरेको भए आज 50 लाख भोट कहाँबाट आउँथ्यो त आयो नि त त्यसैले एउटा स्कुलिङमा होइन त्यो बेला अब पुष्पलालदेखि जोडौँ न होइन पुष्पलालदेखि पछिल्लो कालमा मनमोहनदेखि तुलसीलाल अमात्यदेखि
होइन हुँदै हुँदै आयो चाहिँ तपाईँको सिपी मैनाली, त्यसपछि तपाईँको मदन भण्डारी, झलनाथ खनाल, माधव नेपाल, केपी ओली, वामदेव गौतम, उहाँहरूले एउटा धारको नेपालको कम्युनिस्ट आन्दोलनको प्रतिनिधित्व गर्नुभयो र अलिकति मोडरेट पार्टी बनाउन खोज्नुभयो, होइन यो कन्जर्भेटिभ कम्युनिस्ट विचारबाट अलिकति आजको हिसाबले भनौँ न अलिकति मोडरेट खालको कम्युनिस्ट आन्दोलनलाई उहाँहरूले स्थापित गर्दै ल्याउनु भयो र त्यो पछिल्लो कालमा त्यो नेकपा एमाले भयो, होइन र अर्कोतिर उतातिर मोहन विक्रम सिंह, होइन मोहन वैद्य, निर्मल लामा हुँदै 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 आएर कमरेड प्रचण्ड, होइन प्रचण्ड, बाबुराम लगायतका नेताहरूले एउटा धारको प्रतिनिधित्व गर्नु, होइन आखिर त्यसले पनि भनौँ न दुनियाँमा हतियार बोकेर सेना बनाएर आएको कम्युनिस्ट आन्दोलन 80को दशकभन्दा पछाडि आउँदा कहीँ पनि सफल भएको छैन, त्यो सत्यानाशै भएको छ। चाहे तपाईँ पेरुमा भन्नुहोस्, फिलिपिन्समा भन्नुहोस्, यो पूर्वी एसियाको मलेसियादेखि थाइल्यान्डदेखि बर्मादेखि सारा होइन यत्र ठाउँमा कहाँ थियो कम्युनिस्ट आन्दोलन एक जमानाको कुरा गर्नुहोस् न 80को दशकतिर। तर 80को दशक पछाडि हतियार बोकेको कम्युनिस्ट आन्दोलन कहीँ पनि उँभो लागेन, त्यो सत्यानाशै भयो। तर नेपाल त्यो भूमि हो जहाँ यसलाई ल्यान्डिङ गरियो, होइन त्यो ल्यान्डिङ गर्नमा होला त्यति बेलाको एमालेको भूमिका होला, काङ्ग्रेसको भूमिका होला, यहाँको भूराजनीतिको भूमिका होला। तर यदि प्रचण्ड बाबुरामजीले यसलाई ल्यान्डिङ गर्न नचाहेको भए त यो ल्यान्डिङ हुने थिएन नि, कि त यसले कब्जा गर्थ्यो कि त यो सत्यानाश हुन्थ्यो। मेरो बुझाइमा यसले कब्जा गर्न सक्दैन थियो, भनेपछि यो सत्यानाश हुनुको कुनै विकल्प थिएन नि। तर सत्यानाश हुनुभन्दा पहिले नै उहाँहरूले जोगाउनु पर्ने, भनेपछि उहाँहरूको पनि त एउटा भूमिका छ। त्यस कारणले यसलाई फराकिलो दृष्टिकोणबाट नेताहरूको मूल्याङ्कन गर्नुपर्छ, होइन आज केपी ओलीसँग धेरै कुराको अन्तर्विरोध छ मेरो, तर त्यसको मतलब केपी ओलीको इतिहास, केपी ओली गरेको भूमिकालाई टोटल मैले नजरअन्दाज गर्नु हुँदैन, त्यो मेरो चाहिँ नि बचकाना कुरा हुन्छ, होइन माधव नेपाल, होइन हिजो चाहिँ भनौँ न मदन भण्डारीको हत्यापछि अब यो नेकपा एमाले फेरि उठ्छ र मान्छेले त्यही भने, तर त्यो बेला नेकपा एमाले उठ्यो मूलत सामूहिक नेतृत्वबाट उठ्यो, त्यसको अगुवाई कमरेड माधव नेपालले गर्नुभयो, होइन आज कतिपय केपी कमरेडको तर्फबाट बहस गर्ने मानिसहरू देख्छु, तिनीहरूको राजनीतिक स्तर देखेर मलाई माया लाग्छ, दया लाग्छ। माधव नेपाल भनेको त केही पनि होइन ठान्छन् उनीहरूले, होइन होइन त्यो बेला माधव नेपालले गर्नु भएन त हो, त्यो गाउँ गाउँबाट माओवादीको सत्ता स्थापित हुँदै नेकपा एमालेलाई विस्थापित गरेर लखेटिएको बेला पनि त नेकपा एमालेलाई जोगाउने काम माधव नेपालले गर्नुभयो नि। एकपल्ट सम्झिनु त 57, 58, 60, 61 सालसम्म गाउँ गाउँमा कति एमालेका मान्छेहरू काटिए, मारिए, होइन लखेटिए, विस्थापित भए, शरणार्थी भए नि, त त्यो बेला पनि त एमालेलाई जोगाउनु भयो नि त उहाँले, होइन उहाँको नेतृत्व हो नि, सबैको हो, तर मूल नेता त उहाँ हो नि। अब त्यही नेताले 64 सालको चुनावमा आएर 33 सिट मात्रै जित्दाखेरि राजीनामा दिनुभयो, त्यो राजीनामा दिएर उहाँले गलत गर्नुभएन नि, सही गर्नुभयो। 33 सिट जितेको पार्टीलाई एकैचोटि 90 सिट जिताउनु भयो झलनाथ खनालले 70 सालमा। झलनाथ खनाल हो नि त अध्यक्ष त्यो बेलाको चुनावको, होइन भनेपछि झलनाथ खनालको भूमिका त्यहाँ हेर्नु पऱ्यो। एक सिपी मैनालीलाई कारवाही भइसके पछाडि झलनाथ खनालले यो पार्टीको नेतृत्व लिनुभयो र झलनाथ खनालले नेतृत्व लिएको 39 सालमा हो, 39 सालदेखि 46 सालसम्मको अवधिमा, होइन 46 सालमा मदन कमरेड आउनुभयो पार्टी महासचिवको रूपमा, त्यो अवधिमा नेकपा तत्कालीन नेकपा माले थुप्रै सैद्धान्तिक कुरामा आफूलाई प्रष्ट बनाएर आउँछ, यति धेरै बहस भयो त्यो बेला, होइन सोभियत सङ्घलाई समाजवाद भन्ने त्यही बेला बहस भएको हो। माओ विचारधारा हाम्रो मार्गदर्शक सिद्धान्त हुन सक्दैन, माओका विचार हामी मान्छौँ तर नेपाली क्रान्तिको मार्गदर्शक सिद्धान्त माओ विचारधारा होइन भनेर त्यो बेला भने हो मास मुभमेन्टको कुरा गरेको हो। नेपाली काङ्ग्रेससँग संयुक्त मोर्चा बनाएर पञ्चायतका विरुद्ध चाहिँ आन्दोलनलाई केन्द्रित गर्नुपर्छ भन्ने नीति त्यही बेला पास भएको, जुन नीति 18 सालमा पुष्पलालले लिनुभएको थियो, कार्यान्वयन हुन सकेको थिएन, त्यो झलनाथजीको पालामा त्यो विचार आएको हो। पञ्चायत चुनावमा भाग लिने नीति उहाँको पालामा आएको हो। यी तमाम दूरगामी नीतिहरू छन् जुन नीतिले नेकपा मालेलाई र पछि एमालेलाई एकैचोटि मासमा स्थापित गर्यो र
त्यो बेसमा कमरेड मदन भण्डारीले पार्टीको सिद्धान्त नै जनताको बहुदलीय जनवाद बनाउनु, मान्छेका मूल्याङ्कन त्यसरी गर्ने हो नि। अब अहिले आएर 70 सालको चुनावपछि 74 सालको चुनावमा आउँदा कमरेड केपी ओलीले लिड गर्नुभयो, होइन, लिड गर्नुभयो पार्टीलाई, पहिलो पार्टी बनाउनुभयो, माओवादीसँग एकता गर्नुभयो, सरकार चलाउनुभयो, दुई तिहाई झन्डै बहुमत आयो, यो उहाँको उपलब्धि हो। तर उहाँको असफलता के हो भने यसलाई जोगाउन सक्नु भएन, यसलाई जोगाउन सक्नु भएन भन्नुको मतलब हिजो उहाँले गरेको राम्रो कुरालाई भण्डाफोर गर्ने, त्यसलाई भर्सना गर्ने कुरा गर्नु हुँदैन। आजका उहाँका कमजोरी अलग्गै हामीले हेर्नुपर्छ, हिजो उहाँले गरेका राम्रा कुरालाई अलग्गै राखेर हामीले हेर्नुपर्छ। तब मात्रै केपी ओली सही ढङ्गले मूल्याङ्कन हुन्छ, केपी ओलीको तब मात्रै माधव नेपालको सही ढङ्गले मूल्याङ्कन हुन्छ, तब मात्रै झलनाथ खनालको वामदेवजीको सही ढङ्गले मूल्याङ्कन हुन्छ। सम्झिनु त एकपल्ट वामदेवको नाम लिँदा काङ्ग्रेसहरू भाग्थे, ओहो वामदेव आयो भनेपछि सकिँदैन बाबा भनेर भाग्थे होइन काङ्ग्रेसहरू, त्यसरी बनेन एमाले। अनि वामदेवजी आज चाहिँ मानौँ न एक्लो हुनुभयो भनेर उहाँलाई लखेट्ने त, आज सडकमा चाहिँ नेताको जिन्दाबाद र मुर्दाबाद भनेर नारा लाउने यो जुन पङ्क्ति आएको छ नि सडकमा, यो पङ्क्तिलाई के थाहा छ कि यो पार्टी कसरी बन्यो भन्ने कुरा यो पङ्क्तिले पढेकै छैन, भोग्ने त खोइ छोड्नुहोस् पढेकै छैन यो पङ्क्तिले, त्यसै जिन्दाबाद भनेको छ, त्यसै मुर्दाबाद भनेको छ। होइन अब बहुदलीय जनवाद यो केपी ओलीको पेवा होइन, यो होइन, यो हामी सबैको सामूहिक प्रयत्नबाट कमरेड मदन भण्डारीको एउटा दूरदृष्टिबाट उत्पत्ति भएको कुरा हो र यसमा हामी सबैको अधिकार छ र कसैको पनि एकल प्याटर्न राइट छैन। यहाँ यो सामूहिक प्रयत्नबाट बनेको हो र मदन कमरेडको विशेष योगदानबाट भएको हो र को बौद्धले जनवादी हो कि होइन भन्ने कुरा त्यसको त्यसले निर्दिष्ट गरेका सिद्धान्तहरू बोक्यो कि बोकेन, त्यसले निर्दिष्ट गरेको अनुसार पार्टी चलायो कि चलाएन, त्यसले भने अनुसारको कार्यशैली तर आचरणहरू चाहिँ अवलम्बन गरेको छ कि छैन त्यहाँबाट हेर्नुपर्छ हामीले। केपी कमरेडले हामीलाई होइन भन्दैमा अथवा हामीले होइन भन्दैमा त्यो प्रमाणित हुने कुरा होइन, होइन यो त अब मैले केही भन्न सक्दिनँ यसमा, होइन यो संसदको गणित त राजनीतिक दलहरूले लिने निर्णयमा भर पर्ने कुरा हो यो। अब संसदमा भएका राजनीतिक दलहरूको गणितले केपी ओलीलाई फाल्नुपर्छ भन्ने निष्कर्षमा पुग्यो भने उहाँ टिक्ने अवस्था देखिँदैन, होइन, संसदमा भएको गणितले केपी ओलीलाई साथ दिन खोज्यो भने केपी ओलीको सरकार टिकियो हुन्छ, उहाँले के हेर्नुहुन्छ जेल हाल्नुहुन्छ प्रधानमन्त्री भएपछि, हामीलाई पार्टीमा फरक मत राखेको हुनाले उहाँले जेल हाल्नुहुन्छ त भनेको कि हामीलाई टुँडी खेलमा चाहिँ नि मृत्युदण्ड दिनुहुन्छ। राजनीतिमा यी सबै कुरा हुन सक्छन् भनेर बुझेर लागेका उहाँले, तर त्यो ठाउँसम्म कोही पनि पुग्दैन, त्यो ठाउँसम्मको मानसिक तयारीमा छौँ क्या हामी, भनेपछि यस्ता कुरा के गर्नुहुन्छ। तपाईँ आफूले आफूलाई चिने युवेश भट्टराई के हो? अब म स्कुले जीवनमा अनेरा सुईमा लागेँ, होइन, क्याम्पस पढ्न आएँ 40-41 सालमा, त्यो बेलादेखि आजसम्म म निष्क्रिय छैन, म सक्रियतापूर्वकै लागेको छु, होइन, र म निष्ठापूर्वक लागेको छु र मैले जानी बुझिकन कुनै बेमानी काम गरेको छैन, मैले इमानका साथ काम गरेको छु। तर तपाईँले जुन तपाईँको चाहन थियो, जुन तपाईँलाई आदर्श मान्नेहरूको पङ्क्ति थियो, नेता हुनु त घनश्याम भूषाल जस्तो, योगेश भट्टराई जस्तो हुनु, यिनीहरू नै हुने आशाका भूमिका थिए हुन्थ्यो। तपाईँ पर्यटन मन्त्रीको जिम्मेवारी लिइसकेपछि अलिकति त्यो तपाईँप्रतिको आकर्षण, तपाईँप्रतिको अपेक्षा, तपाईँप्रतिको त्यो आभा मान्छेहरूको थियो, त्यो अलिक कम भएको भन्ने ठान्नु भएको छ होला। अब मान्छेहरूको अपेक्षा कतिपयको यो ओलीको सरकारमा नजाओस् भन्ने थियो, कतिपयको होइन ओलीलाई एकदम साथ दिनुपर्छ भन्ने थियो, हामीलाई हेर्ने मान्छेहरू पनि त विभाजित छन् नि, ती विभाजित मान्छेहरूको मूल्याङ्कन हामीप्रति विभाजित धारणा नै छ हेर्नुहोस्, त्यसैले सबैका धारणा बुझ्नुपर्छ, कसले मेरो बारेमा के भन्दैछ, फेसबुकमा उसले के कमेन्ट गरिरहेको छ, ट्विटरमा मलाई के मेन्सन गरिरहेको छ, म हेर्छु त्यो, होइन, अब त्यसमा
कतिपय यस्ता पक्षहरू पनि छन् कि जो जेन्युनली मान्छेहरूले उठाएका छन् हाम्रो बारेमा, त्यसलाई हामीले आत्मसात गर्नुपर्छ। अब कतिपय हाम्रो बारेमा सूचनै छैनन्, त्यसै विरोध गरेका छन्, ती मान्छेहरूमाथि ए भन्ने यिनीहरूलाई सूचना गरिनेछ भन्ने छोडिदिने एक। अर्को कुरा, तपाईँले आफ्नो योग्यता क्षमता अथवा कर्म देखाउन पनि प्लेटफर्म चाहियो। आज हामीसँग त्यो प्रभावकारी प्लेटफर्म छैन, होइन, पार्टीको प्लेटफर्म हामीसँग छैन, भएका प्लेटफर्म पनि केपी ओलीले चाहिँ हटाउँदै जानुभएको छ। भनेपछि भोलि परिस्थितिहरू बदलिन्छ, होइन, हामी आत्तिनु हुँदैन। हाम्रो के बित्या छ र किन आत्तिनु पऱ्यो? आज भर्खर त हामी केपी गभर्मेन्टसँग एउटा 2-4 वर्ष भयो अन्तर सङ्घर्षमा छौँ। यो अन्तर सङ्घर्षले हामीलाई अझै परिपक्व बनाउँछ। म केपी ओलीका चाहिँ तल तलका मान्छेसँग जुझ्न चाहन्न क्या, त्यो के जुझ्ने र उनीहरूसँग, कतिपय त उनीहरूको भाषा शैली नै त्यो त्यतातिर ध्यान नदिए पनि हुन्छ, होइन। यहाँ त हामी सिधा सिधी हाम्रो नेता पार्टी अध्यक्ष केपी ओलीसँग पो हामी बहस गरिरहेका छौँ त, र उहाँसँगको बहसले हामीलाई निखार बनाउँछ। हेर्नुहोस्, किनभने हामीभन्दा सिनियर मान्छेसँग हामी बहस गरिरहेका छौँ नि, हामीभन्दा जान्ने बुझ्ने मान्छेसँग बहस गरिरहेका छौँ नि, भनेपछि उहाँले हामी माथि गरेको बहसबाट कतिपय कुरा हामी सिक्छौँ। हेर्नुहोस्, मलाई त त्यस हिसाबले हेर्नुहुन्छ भने फाइदै भइरहेको छ। झर्नुहोस् त्यस्ता कुरामा, कुनै समय खेर नपालौँ। अब केपी कमरेडसँग प्रधानमन्त्रीको रूपमा म मन्त्रीको रूपमा के कस्ता सम्बन्ध रहे, मैले के गर्नु खोजेको थिएँ, उहाँले मलाई के भन्नुभयो, उहाँले मलाई कहाँ सहयोग गर्नुभयो, कहाँ गर्नु भएन भन्ने कुरा आज म भन्दिनँ, कुनै बेला भन्छु। त्यो भनेर झन् तिक्तता ल्याउनु हुँदैन, त्यसलाई मनमा राख्नुपर्छ। मलाई एकदमै उहाँले असहयोग गरेका मात्रै छैन नि, मलाई एकदमै राम्रो सहयोग गरेको कुरा पनि छ, ती पनि म भन्नुलाई कुनै बेला, होइन। उहाँले मलाई सहयोग नगरेको भए अथवा चाहिँ भनौँ न मलाई अगाडि बढाउन नखोजेको भए त म अझै पछाडि पर्थेँ होला। त्यस कारण उहाँले मलाई सपोर्ट गरेको गुणलाई म बिर्सिन्न के, त्यो पनि छ नि। तर त्यसको मतलब के हो भने, होइन, उहाँको नुन खाएको पनि त होइन नि मैले, उहाँले गुण लाउनु भनेको मतलब उहाँको नुन खाएको त होइन नि मैले, उहाँसँग त मेरो पार्टी नेताको सम्बन्ध हो नि, जुन पार्टी भनेको साझेदारी हो, प्राइभेट कम्पनी होइन नि। त्यस कारणले उहाँसँगको अन्तर्विरोधमा त्यो शत्रुतापूर्ण ढङ्गले लानु हुँदैन, त्यसलाई एउटा मित्रवत ढङ्गले नै लानुपर्छ। किनभने उहाँको कारणले हामी रूपान्तरित हुनुपर्छ, हाम्रो कारणले उहाँ रूपान्तरित हुनुपर्छ। हेर्नुहोस्, अब यो कहिलेकाहीँ के हुन्छ भने सबभन्दा तटस्थ बसेर न्याय दिनुपर्ने भन्ने न्यायाधीशहरूले पनि कहिलेकाहीँ तटस्थ बस्दैनन्, किनभने सबभन्दा तटस्थ बस्नुपर्ने कसम खाएका शपथ ग्रहण गरेका तिनीहरू हुन्, होइन, तिनीहरूले पनि कहिलेकाहीँ चिप्लिन्छन्। अब राजनीति गर्ने मान्छेमा म त्यो तहको तटस्थता अथवा त्यो तहको न्याय हुन्छ भन्ने म ठान्दिनँ। केपी ओलीमा त्यो तहको तटस्थता पनि म खोज्दिनँ, होइन, पक्षधरता हुन्छ, उहाँले आफ्ना मान्छेहरूको पक्षधरता लिनुहुन्छ। तर मैले यति मात्रै उहाँसँग अपेक्षा गर्छु कि तपाईँले विवेक नगुमाउनुहोस्, तपाईँको न्याय विधिसम्मत होस्, तपाईँले बाँडफाँड गर्ने जिम्मेवारीमा पक्षधरता हुन्छ, त्यो मलाई थाहा छ, मलाई दिनुहुन्न, अर्कोलाई दिनुहुन्न, होइन, दिनुभयो भने पनि यसो लाजागाजा दिनुहोला, त्यो पनि मलाई थाहा छ। तर तपाईँले विवेक चाहिँ प्रयोग गर्नुहोस् न, होइन, हाम्रो संविधानले कस्तो मुलुक बनाउने भन्ने कुरा त बाटो बनाइ बताइदिइसक्यो नि, हामी जाने त्यही बाटोमा हो, होइन। हाम्रो संविधानले के भन्यो प्रस्तावनामा भने समाजवाद उन्मुख नेपाली समाज भन्यो नि त, भने अब हामी जाने त समाजवादतिर छ नि। दलाल पुँजीवादको बिग बिगी भएको, तपाईँले चाहिँ तपाईँ यत्रो एउटा मन्त्रीको जिम्मेवारीमा रहनुभयो, पार्टीको सचिव, जीवनभर तपाईँलाई यो आन्दोलनमा बुझिरहनु भएको छ, सूचना पक्कै तपाईँलाई आउँछ, कति सूचना भन्ने कति सूचना नभन्ने होला,
तपाईँहरूले तपाईँलाई चाहिँ जोड बल गरेका केही मान्छेहरूको त्यो दलाल पुँजीवादसँगको अथवा नाफा खाने उनीहरूको चरित्र हेऱ्यो भने तपाईँलाई चाहिँ मर्नु कि बौलाउनु जस्तो हुन्छ। त्यसको मतलब के हो भने पुँजीवाद पछाडि त समाजवाद आउँछ। त्यस कारण तपाईँले भनेको यो प्रवृत्तिलाई, यो उत्पादन सम्बन्धलाई, यो सामाजिक ढाँचालाई बदलेर त समाजवाद आउने हो। त्यही त, आज राम्रोसित गर्न सकेनौँ भन्नुको मतलब हामी भोलि पनि गर्न सक्दैनौँ भन्ने होइन नि। आजका असफलताबाट शिक्षा लिएर भोलि योभन्दा राम्रोसितले सरकार चलाउँला नि त हामी। त्यसकारण एमालेलाई चोइस गर्नुहोस् न, यो ठान्नुहोस् कि एमाले एकपल्ट भट्टीमा पस्यो होइन, भट्टीभित्र पस्यो नि त एमाले, त्यो रात तापको भट्टीभित्र पस्यो, त्यो भट्टीभित्रबाट माल बनेर निस्किन्छ नि त एमाले। यो अहिलेको लिडर यस्तै अन्धारवादी रहिरह्यो भने यसबाट नेतृत्व गर्ने समय कहिले आउँछ? त्यो हेर्दै जाउँ होला नि, त्यो हेर्दै जाउँ न, किन हात्तिनु भएको छ? मैले मेरो पालामा, मेरो जेनेरेसनको पालामा आएन भने मभन्दा पछिल्लो जेनेरेसनलाई आउँछ नि, के फरक पऱ्यो? मैले टिप्न सकिनँ भने अर्कोले टिप्छ नि, के फरक पऱ्यो? होइन, तर तपाईँले त्यो बगैँचा नै फाँडिदिनु भयो भने त कसैले टिप्दैन नि। तपाईँले बगैँचाको रक्षा गरिदिनु भयो भने त मैले टिप्न सकिनँ भने अर्कोले टिप्छ। म सकेसम्म त्यस्तोबाट जोगिनै खोज्छु, किनभने म बाहिरभित्र अलग गर्न जान्दा पनि जान्दिनँ, म अलिकति ओपन खालको मान्छे हो होइन। तर अब पार्टीका नेताहरूसँगका सम्बन्धका गोपनीयताहरू हुन्छन्, जुन अघि तपाईँले प्रधानमन्त्रीका कतिपय कुरा सोध्नुभयो भने मैले बताइनँ, किनभने त्यो कतिपय गोपनीयताका प्रश्नहरू हुन्छन्, त्यस्ता प्रश्नहरूमा जतिसुकै ओपन भए पनि बताउनु हुँदैन।